So hello there, namaste, welcome back to my new video. I have so done a sanjay nunjala, mapani ek dame sanjay chu hai. So video na aleko ni aaja 5 din bhai sakyo. So kina bhane malai chai eye fill bhayeko thiyo ke, dekhnu cha haru rato rato bhayo, ajhai pani baki nai chha hai. Ani tei bhara maile video banaeko thiyina. Eye fill le gardakhari ani so jhari pani parirako thiyo ke, gaun tira labo 5 din samma regular jhari parirako thiyo. त्यही भएर भिडियो बनाएको थिइनँ मैले चाहिँ. सो आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ है, क्लाउडली, मोस्ट क्लाउडली छ आज. आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ. अनि सो गाइज, आजभन्दा 4-5 दिन अगाडि मैले एउटा भिडियो हालेको थिएँ है. अनि सो त्यो पोर्चुगल काण्ड वान थियो. अब आज चाहिँ म टुर जिबे गर्दैछु है. सो के भयो भन्दाखेरि, त्यो भिडियो मैले अपलोड गर्ने बित्तिकै उताबाट त्यो मैले जसलाई पैसा पठाइदिएको थिएँ उसले चाहिँ मलाई म्यासेज गरेर भाइ एसी पठाइदियो भनेर मैले एसी पठाइदिएको थिएँ है. सो उसले चाहिँ पैसा मलाई रिटर्न गरिदिएको छ. त्यो भिडियो उसलाई पनि अपलोड गरेर मैले चाहिँ ट्याग गरेर फेसबुकमा अपलोड गरिदिएको थिएँ. सो उसले त्यो अपलोड गरेको हेऱ्यो होला सायद. अनि हेरेपछि म्यासेज गरेको थिएँ मलाई भाइ एसी पठाइदियो भनेर. मैले एसी पठाइदिएको थिएँ. सो पैसा चाहिँ रिटर्न गरिदिएको छ. अनि पैसा रिटर्न नगरेको भएदेखि मैले रिभिल गरिदिन्छु उसको फोटोहरू अनि म्यासेजहरू भनेर मैले भिडियोमा बोलेको थिएँ. अनि सो त्यो भएर उसले म्यासेज गरेर एसी पठाइदियो भनेर भाइ भनेर मैले एसी पठाइदिएको थिएँ. सो त्यही हो गाइज. अनि उसले चाहिँ राम्रो पहिले रेस्पोन्स दिएको भए सायद यो सबै हुने थिएन होला. अनि उसले पहिले राम्रोसँग अलिकति उ गरेन नि त. त्यही भएर मलाई पनि अलिकति बढी नै रिस उठेर मैले यो हदसम्म गर्नु पऱ्यो है. नत्र भने पैसा रिटर्न आएकै थिएन कि, मेरो आउने होला नि थिएन होला सायद. सो पैसा रिटर्न फाइनल्ली आएको छ गाइज. हे गाइज, दिस इज द नेक्स्ट डे. सो हिजो चाहिँ भिडियो कम्प्लिट गर्न नसकेको भएर मैले आज चाहिँ भिडियो त्यहीबाट गर्दैछु. सो अनि देख्न सक्नुहुन्छ म चाहिँ यता बाख्राहरू चराउन आएको छु, पछाडि देख्न सक्नुहुन्छ. सो गाई अहिले चाहिँ 2 बजिरहेको छ. अनि म चाहिँ बाख्रा लिएर घरतिर जाँदैछु अब चाहिँ. सो अब घरै गएर भेटौँला है त. सो गाई अहिले म चाहिँ बाख्रा हेरेर घर आएर पनि खाजाहरू खाएर सो अहिले चाहिँ घाँस काट्न आएको छु घरबारीतिर. सो अब गाउँमा बसेपछि है काम त गर्नै पर्छ. अनि सो घाँस काट्न आएको छु म अहिले चाहिँ. सो यता चाहिँ घरबारी रहेको छ यता अब घाँस काट्न आएको म चाहिँ. सो देख्न सक्नुहुन्छ यता भ्यूहरू. सो देख्न सक्नुहुन्छ भ्यूहरू. सो मैले चाहिँ घाँस काटेर पनि भारी पुऱ्याइसकेछु. मुठाहरू देख्न सक्नुहुन्छ है पछाडि. सो देख्न सक्नुहुन्छ मुठाहरू. अनि अब भारी हालेर जान मात्र बाँकी छ म चाहिँ घरतिर. सो अनि आजभन्दा 7-8 दिन मैले एउटा भिडियो हालेको थिएँ है, पोर्चुगल लान्छु भनेर मलाई जो मान्छेले फसाएको थियो. सो उहाँले चाहिँ पैसा हालिदिइसकेको छ मेरो एकाउन्टमा. नहालेको भए चाहिँ म सबै कुरा रिभिल गर्थेँ होला. सो हालिदिएपछि अब होइन उसको पर्सनल लाइफ किन खलबलाइदिने. सो त्यसैले म चाहिँ भिडियोमा त्यो म्यासेजको त्यो उहरू रिप्लाई नदिएको कुराहरू अनि अरू अरू सबै चाहिँ म रिभिल गर्दिनँ, किनकि उनीहरू उसको पर्सनल लाइफ किन रिभिल गर्दैन होइन. अब सो म जस्तो धेरैजना ठगिएर चाहिँ नबस्नु होला है. अहिलेको जमानामा पैसाहरू म भट्टाभट युरोप लान्छु भनेर धेरै पैसाहरू खाइदिइरहेको छ मान्छेहरूले. अनि आजलाई यति नै. अब नेक्स्ट भिडियोको साथमा रमाइलो गफ गर होला है. अनि जतिजनाले नि मेरो भिडियो हेर्नुहुन्छ धेरै जसोले सब्सक्राइब नगरिकन हेर्नुभएको रहेछ है, सब्सक्राइब गरेर गरिदिनु होला, माया देखाइदिनु होला सबैजनाले. त्यही भन्दै आजको भिडियो इन्ड गर्छु.
जय नेपाल.